सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। मैले केही दिन यता भिडियो बनाउन सकिरहेको थिइनँ किनकि मेरो व्यक्तिगत कारणले गर्दा म एकदम मेरो बिजी सेड्युल रहेको थियो। त्यसकारण मैले भिडियो बनाउन सकिनँ। हजुरमाझ चाहिँ क्षमा माग्छु। अब म निरन्तर पहिले जस्तै नै फेरि भिडियो बनाउनमा लाग्नेछु। आज मैले चाहिँ डिभिडेन्ड घोषणा गरेका कम्पनीहरू ल्याएर आएको छु। डिभिडेन्ड घोषणा गरेका कम्पनीहरू, केही कम्पनी डिभिडेन्ड घोषणा गरेर बुक क्लोजको डेट पनि घोषणा गरिसक्नु भएको छ हैन। केही कम्पनीले र केही कम्पनी चाहिँ डिभिडेन्ड मात्र घोषणा गरेर बुक क्लोज डेट चाहिँ कहिले हुन्छ भन्ने चाहिँ फिक्स छैन। बुक क्लोज डेट चाहिँ घोषणा गर्नुभएको छैन। त्यस्ता कम्पनीहरू ल्याएर आएको छु। अब ढिला नगरिकन आजको मुख्य विषयवस्तुमा लागौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि हामीले बनाएको भिडियो हजुरमाझ सबभन्दा पहिला पुगोस्। अब लागौँ कुन कुन कम्पनी रहेका छन् त है त। अब यहाँ मैले राखेको छु बुक क्लोजको डेट चाहिँ फिक्स गरिसकेका हैन, घोषणा गरिसकेका 3वटा कम्पनी राखेको छु हैन। त्यसपछि चाहिँ म चाहिँ सेक्टर वाइज चाहिँ कुन कुन कम्पनीमा चाहिँ बुक क्लोज डेट घोषणा गरेका छैनन् भन्ने चाहिँ देखाउने छु। बोनस खानको लागि यी कम्पनीहरू हजुरहरूले किन्नुभयो भने चाहिँ बोनस पाउन सक्नुहुन्छ। अब कति बोनस दिँदैछ, कति डिभिडेन्ड दिँदैछ हैन, टोटल कति हुन्छ म चाहिँ यहाँ देखाउने छु है त। अब पहिला चाहिँ यहाँ हेरौँ, एनएलजी रहेको छ इन्सुरेन्स कम्पनी। एनएलजी इन्सुरेन्स बोनस चाहिँ 10% दिँदैछ, डेबिट चाहिँ 0.5263 दिँदैछ, टोटल चाहिँ 10.5263 हुन आउँछ। यो चाहिँ 2022-3-20 सम्म चाहिँ यसको 3-19 सम्म चाहिँ किनिसक्नु होला। 20 मा बुक क्लोज डेट रहेको छ। अनि अर्को जीबीबीएल रहेको छ हैन, विकास बैंक। यसमा चाहिँ 16% चाहिँ डिभिडेन्ड दिएको छ। बोनस, टोटल बोनस चाहिँ 16% चाहिँ दिइरहेको छ। यसको 18 तारिकसम्म चाहिँ डेट रहेको छ, 3/18 सम्म है त। अनि अर्को चाहिँ एनआईएल रहेको छ। एनआईएल को 15% चाहिँ बोनस रहेको छ हैन, बोनस डिभिडेन्ड र 0.79 चाहिँ यसको क्याश रहेको छ। यो 15 तारिकसम्म चाहिँ यसको डेट रहेको छ। अब सेक्टर वाइज हेर्ने हो भने हैन, बुक क्लोज माइक्रो फाइनान्समा बुक क्लोज डेट घोषणा गरेको छैन र बोनस घोषणा गरेका कम्पनीहरू रहेका छन् माइक्रो फाइनान्समा। माइक्रो फाइनान्स केएलबीएसएल रहेको छ हैन। केएलबीएसएल किसान लघु वित्तीय संस्था रहेको छ। यसमा चाहिँ 25% चाहिँ रहेको छ। हामीले यसको बोनस खाने हो भने चाहिँ 25% डिभिडेन्ड हामी आफ्नो खातामा ल्याउन चाहन्छौँ भने चाहिँ यो बाइ गर्दा चाहिँ 25% डिभिडेन्ड चाहिँ आउने देखिन्छ। अर्को रहेको छ एसीएल बीएसएल रहेको छ। त्यसमा चाहिँ 21% डिभिडेन्ड रहेको छ। टोटल डिभिडेन्ड 21% रहेको छ। यो पनि बाइ गर्न सक्छौँ। अर्को जेबीबीएल रहेको छ, जेबीएलबी रहेको छ, जीवन विकास लघु वित्तीय। यसको चाहिँ 70% चाहिँ बोनस दिएको छ हैन। बोनस डिभिडेन्ड र क्याश डिभिडेन्डमा 3.68 दिएको छ। टोटल चाहिँ 73.68 चाहिँ रहेको छ। यो माइक्रो फाइनान्सको निकै राम्रो रहेको छ। यसको प्राइस पनि धेरै नै हाई पुगेको थियो। यो चाहिँ राम्रै दिएको छ यसले। एनएसएलभी रहेको छ। एनएसएलभी को 19% क्याश बोनस डिभिडेन्ड दियो भने 10% चाहिँ क्याश डिभिडेन्ड दिनेछ। टोटल चाहिँ 20 दिनेछ। 19 जस्तो 100 किता किन्यौँ भने चाहिँ हामीले 19 किता चाहिँ पाउनेछौँ क्याशमा हैन। अनि यो बोनस 1% बोनस चाहिँ भनेको हाम्रो फेस भ्यालुले हुन्छ। जस्तो आइपिओ भर्दा कति थियो हैन, त्यसले चाहिँ पैसा दिने हो। अहिलेको रेटले भने हैन है त।
अब ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा पनि एउटा साल्ट ट्रेडिङ रहेको छ। यसले पनि 10.5 डिभिडेन्ड घोषणा गरेको छ। टोटल बोनस चाहिँ 10 र 0.5 चाहिँ यसले चाहिँ क्यास डिभिडेन्ड चाहिँ घोषणा गरेको छ। एसटिसी यो पनि यी कम्पनीहरू पनि बाई गर्न सक्नुहुन्छ डिभिडेन्ड सुरक्षित गर्नको लागि। अर्को अब यस्तै अर्को सेक्टर नन लाइफ इन्सुरेन्सहरूको कुरा गर्ने हो भने नन लाइफ इन्सुरेन्स कम्पनीमा 7वटा कम्पनीहरू रहेका छन्। बोनस घोषणा गरिसकेका कम्पनी रहेका छन्। आइजिआई रहेको छ, आइएमए इन्सुरेन्स, जेनरल इन्सुरेन्स रहेको छ। उसले 7.37% टोटल डिभिडेन्ड घोषणा गरेको छ। 7% चाहिँ बोनस सेयर के अरे बोनस डिभिडेन्ड घोषणा गरेको छ भने क्यासमा चाहिँ 0.37 चाहिँ घोषणा गरेको छ। पिआरआइएन रहेको छ हैन प्रभु। यसले चाहिँ 11 बोनस दिएको छ भने दिनेछ भने 0.58 चाहिँ यसले क्यास दिनेछ। टोटल चाहिँ 11.58 चाहिँ दिनेछ बोनस। अब EIC को कुरा गर्ने हो भने एभरेस्ट इन्सुरेन्स कम्पनीको कुरा गर्ने हो भने 6% चाहिँ बोनस दिइरहेको छ र 0.3158 चाहिँ यसले क्यास दिँदैछ। टोटल चाहिँ 6.3158 हुँदैछ। पिआइसिएलले यस्तै 7.368 दिइरहेको छ हैन। एलजिआइएलले 10 दिँदैछ। एसआइएलले 15 भन्दा धेरै दिइरहेको छ। 15.7895 दिइरहेको छ। र यस्तै एसआइसी सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 21.0526 दिइरहेको छ। 20 चाहिँ बोनस दिइरहेको छ। 1 point समथिङ चाहिँ यसले क्यास दिइरहेको छ। यीहरू भए आज मैले राखेका अहिले नेप्सेमा सूचीकृत भएका कम्पनीहरूले डिभिडेन्ड घोषणा गरेका यी कम्पनीहरू हामीले बाई गर्छौँ भने बोनस चाहिँ हामीले ढुक्क तरिकाले खान पाउँछौँ। तर यहाँ देखिएका यी 3वटा कम्पनीको चाहिँ बुक क्लोज डेट भन्दा पहिला नै किनिसक्नु पर्यो हैन। अब यी कम्पनीहरू अरु मैले जुन देखाएँ यहाँ येल्लो राखेको छु, यी कम्पनीहरू चाहिँ हजुरहरूले बाई गर्न सक्नुहुन्छ। ढुक्काका साथले बुक क्लोज डेट राखेको छैन। यो अलिअलि करेक्सन आउने बित्तिकै रेड क्यान्डल बन्ने बित्तिकै बाई गर्न सक्नुहुन्छ। अब यी कम्पनीहरूको कुन कम्पनी, यी कम्पनीबाट सबै किन्ने कुरा आउँदैन हैन। कुन कम्पनी बाई गर्ने हैन भन्ने जस्तो हजुरलाई जिज्ञासा लाग्यो भने कमेन्ट गर्नु होला। कुन कम्पनी कस्तो छ भनेर यदि कम्पनीको नाम लेखेर कमेन्ट गर्नुभयो भने म फन्डामेन्टल एनालाइसिस पनि गर्नेछु। म कम्पेरिजन भिडियो बनाउने छु। यो र योमा कुन किन्ने भन्नुभयो भने म चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर पनि देखाउने छु हजुरहरूलाई। अब आजको भिडियो यति नै राखौँ हैन। अरु भिडियो ल्याएर आउने छु। अब मैले भनिहालेँ म निरन्तर भिडियो बनाउँछु। पहिला मेरो केही बिजी थिएँ म, त्यही भएर भिडियो बनाउन पाएको थिएन। हजुरको दिन शुभ बितोस्। धन्यवाद।